जवाफ उपयुक्त हुन्छ होला माननीय श्री खगराज अधिकारी सम्माननीय सभामा हुँदै लिपुलेग र लिम्पियाद्वारा काला पानीबाट पानी विदेशी फौज हटाउन पहल गर्छु भनेर प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएन हाम्रा वीर पुर्खाहरूले आफ्नो रगत पसिना संरक्षित गरेको भूभागमा आजसम्म विदेशी फौज छन् केपी ओली नेतृत्वको सरकारले संसदको सर्वसम्मत समर्थनमा संविधानको अनुसूचीमा परिवर्तन गरेकोमा आज किन त्यस बारेमा द्विपक्षीय वार्तामा एजेन्डा बनाई वार्ता गरिएन प्रधानमन्त्रीले स्पष्ट पार्न सक्नुहुन्छ कि धन्यवाद माननीय श्री शेरबहादुर तामाङ सम्माननीय सभामुख पहिला पनि एकचोटि यो महाकाली सन्धि समझदारी हो भनेर भनेपछि पछि सन्धि नै हो भन्ने प्रमाण पाएको थियो अहिले पनि नेपाल भारत भारतबिच चाहिँ ऊर्जा विकास सम्बन्धी संयुक्त अवधारणा पत्र सम्बन्धी समझदारी भएको कुरा यो नीति तथा कार्यक्रममा का आ र यो चाहिँ समझदारी भयो कि सन्धि भएको यो पनि प्रष्ट भएन र यदि समझदारी भएको हो भने कहिले भएको हो यो चाहिँ हामीलाई स्पष्ट त्यो तिथिमिति सहित कहिले भएको हो यो जरुरी छ अर्को एउटा चाहिँ औद्योगिक कच्चा पदार्थको नाममा चाहिँ सुपारी केराउ र मरिच जस्ता चिजहरूलाई चाहिँ डलरमा खर्च गरेर नेपालमा आयात गरेको देखिन्छ त्यसपछि नेपालमा कुन उद्योगमा केमा प्रयोग भयो र कति परिणाममा प्रयोग भयो र यदि त्यो चाहिँ नेपालमा नेपालको उत्पादन भन्दै फेरि छाप लगाएर विदेशमा पठाएको जस्तो देखिन्छ यदि त्यसो हो भने नेपालले कति भ्याट प्राप्त गर्यो यो चाहिँ जानकारी चाहे धन्यवाद माननीय श्री लालबाबु पण्डित मान्य सभामुखज्यू मैले जी संग सो सरकार को सेवा प्रवाह जनमुखी नभरक संदर्भ में हप्ता को दुई दिन बिदा दिने, निर्णय कस को फायदा को निति क्या में इस बड़ी विदा भर जनताले सेवा परा प्रवाहमा कठिनाइ भोग्नु परिरहेको छ अर्कोतर्फ सङ्घीय निजामती विधेयक राज्य व्यवस्था समितिबाट पारित भएर संसदमा आएको अवस्थामा किन फिर्ता गरियो सरकार सङ्घीयतालाई असफल बनाउन चाहन्छ वा कहिले माननीय श्री पदमगिरी सम्माननीय सभाखु महोदय यो बिआरआई प्रोजेक्ट सम्बन्धी सामानीय प्रधानमन्त्रीज्यूको यस सम्बन्धमा उहाँको दृष्टिकोण के हो अझ प्रश्न रूपमा आएन यो आओस् भन्ने म माग गर्न चाहन्छु यो नेपाल ट्रस्टको जग्गा फिर्ता लिने कुरा लेखिएको छ यो माता तीर्थको जग्गा फिर्ता आउँछ कि आउँदैन त्यस सन्दर्भमा के भइरहेको छ त्यो पनि अलिकति स्पष्ट आएन भन्ने लाग्छ इपिजी ग्रुपको जुन प्रतिवेदन छ प्रधानमन्त्रीले अब हिजोको सरकारलाई देखाएर होइन कि अहिलेको सरकारले त्यो प्रतिवेदन बुझ्न तयार हो कि होइन यो कुरा पनि प्रश्न आउनु पर्यो महँगीको यो स्थिति छ यसलाई नियन्त्रणमा ल्याउन के योजना बनिरहेको छ यो पनि प्रश्न आओस् धन्यवाद माननीय श्री कृष्ण भक्त पोखरेल सम्मान्य सभामुखजी म प्रधानमन्त्रीलाई यो नीति कार्यक्रममा बुढी गण्डकी जलविद्युत आयोजना नेपालको आफ्नै लगानीबाट निर्माण हुन्छ भनिएको छ यो कति बजेटमा निर्माण हुन्छ र यसको स्रोत व्यवस्थापन के हो र यो कहिलेसम्म बन्छ एउटा अब दोस्रो यो भूमि अहिलेसम्म कति भूमिलाई ला, लाल पूर्जा दिइयो र एक वर्षभित्र भूमिलाई लाल पूर्जा दिन कहानी र बाधा छ उहाँले दुई वर्ष भनिरहनु भएको छ कहानी र कुन कानुनले के बाधा छ म यो प्रश्न गर्न चाहन्छु धन्यवाद माननीय श्री, श्री बहादुर रावल सम्माननीय सभामुख महोदय गत वर्ष बेमौसमी वर्षा र बाढीले किसानहरूको नाली बाली क्षति भएको थियो यो वर्तमान गठबन्धन सरकारले साठी पर्सेन्ट किसानलाई राहत दिने भनेर घोषणा गर्यो तर अहिलेसम्म पनि किन नदिएको म सामान्य प्रधानमन्त्रीज्यूलाई यसको जवाब चाहन्छु यसै गरी नायरता विधेयक हामीले करिब दुई वर्ष लगाएर राज्य व्यवस्था तथा सुशासन समितिबाट हामीले पास गऱ्यौँ तर अहिले पनि त्यो नागरिकता विधेयकलाई अगाडि नबढाएर के फेरि पनि विदेशीहरूलाई सजिलो गरी नागरिकता दिने र सत्ता सौदाबाजी गर्नका लागि नै रोकेको म सोध्न चाहन्छु यसको जवाब म चाहन्छु धन्यवाद माननीय श्री भीमबहादुर रावल सामान्य सभामुख महोदय एमसिसी पारित गर्दाखेरि बाह्र बुन्दे जुन व्याख्यात्मक घोषणाबाट राष्ट्रिय हितको सुरक्षा गर्ने भनिएको थियो प्रधानमन्त्रीज्यूले त्यो व्याख्यात्मक घोषणाको सम्बन्धमा एमसिसीको जवाब यहाँ पेस किन गर्नु भएन दोस्रो कुरा मैले भर्खरै समाचार माध्यममा सुने प्रधानमन्त्रीजीले भा अमेरिकाको भ्रमण छिटै गर्दै हुनुहुन्छ अरे तर उहाँको भ्रमणको सिलसिलामा अमेरिकामा रहेका हाम्रा नेपाली राजदूत श्रीधर खत्रीजीले त्यहाँको परराष्ट्र मन्त्रालयमा कुरा नगरेर त्यहाँको उपसहायक रक्षा मन्त्रीसँग कुरा गर्नुभयो यो एमसिसी समुद्रपछि के अब नेपाल अमेरिकासँग सैनिकीकरण सैनिक गठबन्धनमा गएको हो यदि त्यस्तो होइन थियो भने नेपालको राष्ट्रिय सुरक्षा नीति जुन राजपत्रमा प्रकाशित गरिसकेको थियो त्यसको कार्यान्वयन गर्न किन अग्रसर नहुनुभएको यसबाट के हामी अब हाम्रो परराष्ट्र नीति राष्ट्रिय सुरक्षासँग सम्बन्धी हाम्रा दृष्टिकोणहरूलाई प्रधानमन्त्री शेरबहादेबाजी र उहाँको गठबन्धन माननीय श्री टा सभामुख महोदय मा सभामुख महोदय मार्फत प्रधानमन्त्रीलाई म मा प्रश्न गर्न चाहन्छु सुकुम्बासी समस्या कहिलेसम्म समा समाधान हुन्छ प्रधानमन्त्रीज्यू महिला हिंसा न्यूनीकरण कहिलेसम्म गर्ने योजना छ सरकारको प्रधानमन्त्रीलाई म प्रश्न गर्न चाहन्छु सिन्धुलीगढी विश्व सम्पदाभित्र परेको छ त्यो नीति र कार्यक्रममा आएन त्यसलाई विस्तार र व्यवस्थित गर्न सरकारको योजना छ चा, कि छैन म प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु कमला नदीलाई तटबन्धनको लागि योजना के छ के सिरा र धनुषाको बिचको मात्रै कमला हो शिरलाई सरकारले हेर्नु पर्दैन त्यहाँका बस्तीहरू उजाड छन् यो सरकारको कमला नदीलाई तटबन्धन र व्यवस्थित गर्न प्रधानमन्त्रीको के योजना छ धन्यवाद माननीय श्री मोहन बानिया कालापानी लिपुलेक लिम्पियाधुरा लगायतका भारतले चाहिँ त्रिपन्न ठाउँमा भूमि अतिक्रमण गरेको छ यसको बारेमा नेपाल सरकारको के धारणा छ यो कहिलेसम्म चाहिँ यो भूमि अतिक्रमणको बारेमा कुटनीतिक पहल हुन्छ अर्को कुरा के छ भने भारतको त्यो एरियामा रहेका नेपालको चाहिँ कालापानी लिपुलेक लिम्पियाधुरा लगायतको एरियामा रहेका नाभीकोटी गुन्जीका गाउँका गाउँ नेपाली गाउँ हुन् तिनीहरू त्यसको बारेमा चाहिँ नेपाल सरकारले के गर्दैछ भारतले नेपाली भूमि बनाएको सडकको बारेमा चाहिँ के सोध्छ र अर्को कुरा के छ भने बिओपी थप बिओपी राख्ने चाहिँ के चाहिँ नेपाल सरकारको चाहिँ ऊ छ छ माननीय श्री एकदुर बोगटी सम्माननीय सभामुख महोदय एउटै प्रदेशमा दुईवटा मेडिकल कलेज हुन्छ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो गेटा अस्प गेटा मेडिकल कलेजको बारेमा काहीँ कतै पनि उल्लेख भएन यसको बारेमा के छ स्पष्ट पार्टी दिन म अनुरोध गर्दछु र सुदूरपश्चिमका विगत कार्तिक महिनामा सुदूरपश्चिमका बैतडी बजाङ डोटी अछाम लगायतका धेरै जिल्लाहरूमा बाढी पहिरोले धेरै जनधनको क्षति भएको छ र त्यसको अहिलेसम्म पनि क्षतिपूर्ति प्राप्त गर्न सकेको छैन यो सरकारको के छ त्यसको स्पष्ट जवाफ पाउँ र सरकारले कृषि उत्पादन गर्छु भन्छ अहिलेसम्म किसानले मल पाइरहेको अवस्था छैन यस्तो अवस्थामा कसरी कृषिलाई उत्पादन गर्न सक्नुहुन्छ प्रधानमन्त्री यसको जवाफ पाउँ धन्यवाद माननीय श्री नरबहादुर धामी सामान्य सभामुख महोदय हालकै प्रधानमन्त्री ज्यू प्रधानमन्त्री भएको बेला शुक्लाफाटा वन्यजन्तु आरक्षबाट ठुलो सङ्ख्यामा मानिसहरूलाई विस्थापित गरिएको थियो त्यो विस्थापित गरिएका मानिसहरू अहिले पनि खोलाको विभिन्न चाहिँ के अरे शिविरहरूमा जिन्दगी बाँचिरहेका छन् तिनको व्यवस्थापनका सन्दर्भमा यो नीति र कार्यक्रममा कुनै कुरा आएको छैन यसको अब बारेमा प्रधानमन्त्रीजीको धारणा के हो त्यो कुरा आओस् दोस्रो कुरो कञ्चनपुरको दैजीमा चाहिँ हाम्रो सरकार हुँदा को कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुँदा औद्योगिक क्षेत्रको शिलान्यास गरेको थियो त्यसलाई अगाडि बढाउने कुराको सन्दर्भमा यहाँ चाहिँ नीति र कार्यक्रममा कुनै कुरा आएको छैन यसमा यो सरकारको धारणा जान्न चाहन्छु त्यसै गरेर दोदना चाँदनीमा दो चाहिँ सुक्खा बन्दरगाह जो देशकै लाइफ लाइनको रूपमा चाहिँ त्यसलाई अगाडि बढाउने पूर्वत सरकारको योजना थियो त्यो कुरालाई यहाँ चाहिँ नीति र कार्यक्रममा कहीँ सम्बोधन गरिएको छैन यसमा चाहिँ सरकारको धारणा के हो दोस्रो कुरा जो चाहिँ यही संसदमा चाहिँ के नेपाली काङ्ग्रेस विपक्षीमा भएको प्रतिपक्षमा भएको बेला कञ्चन माननीय श्री पद्मा कुमारी <द्थागा> सम्माननीय सभामुख महोदय सम्माननीय प्रधानमन्त्रीज्यूले नीति तथा छलफलको क्रममा मैले राखेका केही विषयजुहरू के स्पष्ट रूपमा जवाफ दिन सक्नु भएन त्यसैले म अझ प्रश्नको निम्ति केही जवाफ माग्न चाहन्छु हामीले नक्सा अद्यावधि गऱ्यौँ नक्सा अध्यावधिसँगै हाम्रो मानचित्र बदलिएको छ बदलिएको मानचित्रलाई संयुक्त राष्ट्रसङ्घमा पठाउने सन्दर्भमा विगत केपी ओली सरकारले प्रक्रिया अगाडि बढाएर रा परराष्ट्र मन्त्रालयमा त्यो काम पुगिसकेको थियो अहिलेसम्म त अगाडि बढ्न नसकेको सूचना प्राप्त भएको छ यसको कारण के हो कहिले त संयुक्त राष्ट्रसङ्घमा यो नक्सालाई दर्ता गराउनुहुन्छ एउटा मैले यो जवाफ चाहन चाहन्छु दोस्रो भनेको हामीले जुन नयाँ नक्सा अध्यावधिक गऱ्यौँ त्यो नक्सा अध्यावधिकसँगै हाम्रो नक्सामा समेटिएको भूगोलको क्षेत्रफल कति हो त्यो क्षेत्रफल जारी हुन जरुरी छ यसमा किन ढिलाइ भइरहेको छ कहिले क्षेत्रफल जारी गर्नुहुन्छ दोस्रो प्रश्न यो छ माननीय श्री प्रदीप कुमार ग्यावली सभा महोदय यहाँ मार्फत सामान्य प्रधानमन्त्रीलाई मेरा दुईवटा प्रश्नहरू छन् नेपालको संविधानले नेपालको प्राकृतिक स्रोतमाथि नेपालको नेपाली जनताको सार्वभौम अधिकार रहने अक्षुण्ड अधिकार रहने कुराको प्रत्याभूत गरेको छ तर नीति कार्यक्रमको गुना सतहत्तरले के भन्छ भनेदेखि नेपालको ऊर्जाको उत्पादन प्रसारण र द्विपक्षीय व्यापार लगायत सबै प्रक्रियाहरू अब अब उपरान्त चाहिँ भारतसँग गरेको ऊर्जा विकास सम्बन्धी दीर्घकालीन अवधारणाद्वारा नियन्त्रित र निर्देशित हुने कुरा गर्छ उत्पादन म यो शब्दलाई विशेष जोड दिन चाहन्छु सभामुख महोदय उत्पा द्विपक्षीय व्यापारको कुरा मात्रै भएको भए फरक ढङ्गले सोच्न सकिन्थ्यो नेपालको ऊर्जा उत्पादन समेत त्यो फ्रेमवर्कबाट निर्देशित हुने हो भने यो प्राकृतिक स्रोतको बाँडफाँडको सम्बन्धी संविधानको धारा आकर्षित हुन्छ यो कसरी यो सरकारले यसो गर्न सकेको हो यसको बारेमा म स्पष्ट हुन चाहन्छु दोस्रो बुदा एक सय उन्चालिसमा सन्तुलित माननीय श्री नमिना लामा सम्मान्य सभापति महोदय मार्फत प्रधानमन्त्रीजीलाई मेरो क्वेसन तिनवटा छ शैक्षिक प्रमाणपत्र धितो राखेर सहुलियत दिने ऋण वर्षौँदेखि उठाउँदै आएको थियो यसपालिको कार्य नीतिमा आएन यो किन आएन अर्को कुरा पारदर्शी र सुदर्शन के अरे सुशासनको कुरा भनिरहँदा यस अगाडिको सबै सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो यो सरकारले किन गर्न सकेन अर्को कुरा यो निर्वाचन निष्पक्ष शान्तिपूर्ण धादली रहित भनिरहँदाखेरि रुकुमकोट उदयपुर र ताप्लेजुगमा तिनजना मान्छेलाई अपहरण गरेर मारेको कुराले कसरी यो निर्वाचन धादली र निष्पक्ष हुन्छ जवाब चाह्यो प्रधानमन्त्रीज्यू धन्यवाद मान्य सदस्यहरू अब सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देवाललाई उक्त स्पष्टीकरणको क्रममा उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु